Hello, my friends and students, student of class 7 especially. As you see here, the topic, the perimeter and area. This is of class 7 math textbook and in chapter 11. Chapter 11, we are going to learn perimeter and area, and we shall learn directly from exercise for today, exercise 11.1. okay. यहाँनिर तपाईले क्वेशन देख्नुभयो 11.1. तपाईले स्टुडेन्ट हुनुहुन्छ, क्लासमा पनि धेरै तपाईले सिक्नुभयो होला आफ्नो टिचरबाट र भिडियो मार्फत पनि तपाईलाई सिकाउने कोसिस गरिरहेछ र आजको लेसन एक्सरसाइज 11.1 अनि क्वेशन नम्बर 1 र तपाईले यो पेरिमिटर एन्ड एरिया विषय लिएर राम्रो हुन्छ। के भन्नुस् त, धेरैवटा फिगर्स हुन्छ, स्क्वायर हुन्छ, रेक्टेंगल हुन्छ, ट्रायंगल हुन्छ, जेको पनि हुन्छ। फर्मुला तपाईले याद गर्नुस्, हाउ टु फाइन्ड द एरिया अफ द रेक्टेंगल हैन, ट्रायंगल। त्यहाँदेखि पेरिमिटरको पनि फर्मुला तपाईले याद गरिराख्नुहोस्। फर्मुला अलिकति म देखाइराख्नु पर्यो। यो तपाईले नि यो याद गर्नु पर्यो। क्वेशन नम्बर 2 बाट पेरिमिटर अफ स्क्वायर, पेरिमिटर अफ रेक्टेंगल इज ट्वाइस लेन्थ प्लस ब्रेथ, त्यहाँदेखि एरिया अफ स्क्वायर, यो सबै याद गर्नु भयो भने जति मजाले तपाईले याद छ नि यो युनिटहरु, त्यति मजाले तपाईले आजको लेसनलाई बुझ्नु हुनेछ। कुरा बुझ्नु? अच्छा, यसको मैले क्वेशन सारेर ल्याएको छु, म तपाईको अगाडि देखाउँदै छु। मैले क्वेशन सारेको ठिकै छ होला। द लेन्थ एन्ड द ब्रेथ अफ अ रेक्टेंगुलर पिस अफ लेन्थ आर 500 मिटर एन्ड 300 मिटर रेस्पेक्टिभली। बुझ्यो हैन? अब यहाँनिर म सुरु गर्दैछु। क्वेशन पढ्दा पढ्दै हामीले चाहिँ बुझ्नु पर्यो, अलिकति रफ नक्सा बनाउन थालिहाल्नुपर्छ। कुरा बुझ्यो हैन? रफ नक्सा म स्केच पेनले बनाइदिन्छु, अलिकति भिजिबल होस् भनेर। एउटा लेन्थ छ अरे कि, लेन्थ कुन चाहिँ सेपको? रेक्टेंगल सेपको छ अरे। कुरा बुझ्यो? यस्तो छ हो। अब यसमा भन्दैछ लेन्थ एन्ड ब्रेथ भनेको चाहिँ लेन्थ रहेछ। यहाँ फर्स्टमा लेन्थको कुरा गरेको छ, सेकेन्डमा ब्रेथको कुरा गरेको छ। त्यसले गर्दा पहिला लेखेको लेन्थ हुन्छ, सेकेन्डमा लेखेको ब्रेथ हुन्छ। लेन्थ रहेछ तपाईको 500 मिटर, ब्रेथ रहेछ तपाईको 300 मिटर। भनेपछि के हामीले यही लेख्नुपर्छ भने के छ? यहाँ माथि लेख्दा म त्यो त्यस्तो कन्फ्युजमा नजानुस्। रेक्टेंगलको चाहिँ अपोजिट साइड बराबरी हुन्छ। कुरा बुझ्यो? यहाँ 500 छ भने यहाँ पनि कति हुन्छ? 500 चाहिँ यहाँ 300 छ भने यहाँ पनि 300 नै हुन्छ। रेक्टेंगलको जानकारी अहिले मैले दिइहालेँ रफली। कुरा बुझ्यो? हामीलाई पहिला निकाल्नु भनेको छ इट्स एरिया। पहिला हामीले के निकाल्नु? इट्स एरिया। अब तपाईले याद गरेको होला, एरिया अफ रेक्टेंगल के हुन्छ? फर्मुला एरिया अफ ANGLE रेक्टेंगल। एल ले लेन्थ, बी ले ब्रेथ। ल लेन्थ इन्टु ब्रेथ। कुरा बुझ्यो? भनेपछि लेन्थको प्लेसमा कति छ? 500, ब्रेथको प्लेसमा 300। कुरा बुझ्यो? इन्टु 300। कुरा बुझ्यो? यसमा एम इन्टु एम पनि हुन्छ। ल यो मिटर मिटर। यो के गर्नु पर्यो हामीले? मल्टिप्लाई। देख्नु त ल राम्रोसँग, मल्टिप्लाई। अब यो मल्टिप्लाई गर्नु, यसरी मल्टिप्लाई गर्नु कस्तो हुन्छ? यो तपाईले सबै गर्नुपर्छ भने चाहिँ तपाईको आफ्नो रफ पेजमा तपाईले गर्न सक्नुहुन्छ। एउटा कोठा टक्कै हानेर तपाईले रफमा गर्न सक्नुहुन्छ यहाँनिर चाहिँ हैन। के गरेन त लेन्थी, म तपाईलाई स्मार्ट वर्क सिकाइदिन्छु ल। 00 अलि छोडिदिनुस्, खाली नम्बर छ हैन, नन जिरो नम्बर। नन जिरो नम्बर के छ? 5 छ, एउटा 3 छ। 3 छ 15। बुझ्यो? अब 0 चाहिँ के गर्ने त भन्दाखेरि यो कतिवटा 0 छ? डल्लै 1 2 3 4 1 2 3 4। तपाईले यसमा मल्टिप्लाई गर्दा त्यति नै आउँछ। कति छिटो भयो? स्मार्ट वर्क हो यो। अन्त मिटर इन्टु मिटर, मिटर स्क्वायर युनिट भयो। कुरा बुझ्यो? गर्दाखेरि यो लेन्थमा एरिया कति रहेछ? 1,50,000 मिटर स्क्वायर एरिया रहेछ। कुरा बुझ्यो? यो लेन्थ हो यो।
रेक्टेङ्गुलर लेनको एरिया त्यति रहेछ Yes, sir. बुझ्यो Yes, sir. अच्छा तपाईँलाई अब अर्को कुरा भनेपछि यो नम्बर 1 को सक्यो कुरा बुझ्यो Yes, sir. अलिकति कन्क्लुजन दिइहालौँ देयरफोर भइहाल्यो एरिया अफ रेक्टेङ्गुलर लेन इज 150,000 चारवटा 0 मिटर स्क्वायर यो सकिएको छ हो नम्बर 2 को चाहिँ के छ भन्दाखेरि चाहिँ कस्ट निकाल्नु रहेछ द कस्ट अफ द ल्यान्ड निकाल्नु अरे फाइन्ड द कस्ट अफ ल्यान्ड इफ 1 मिटर स्क्वायर अफ द ल्यान्ड कस्ट ₹10,000 बुझ्यो होइन अब गिभन द्याट होइन गिभन द्याट 1 मिटर स्क्वायर अफ ल्यान्ड कस्ट रुपिस कति अरे 10,000 कुरा बुझ्यो होइन 10,000 ठिकै छैन Yes, sir. भनेपछि निकाल्नु पऱ्यो कस्ट कसरी निस्किन्छ त भन्दाखेरि चाहिँ कस्ट इक्वल्स टु एरिया कुरा बुझ्यो यो के भन्दा के दिएको भन्दाखेरि चाहिँ रेट दिएको होला यो RAT रेट गिभन द्याट ठिकै छ कस्ट इक्वल्स टु एरिया इन्टु रेट बुझ्यो यो चाहिँ हामीलाई रेट दिएको Yes, sir. एरिया इन्टु रेटले एन्सर निस्किहाल्छ जहिले पनि याद गर्नु कस्ट इन्टु एरिया कस्ट इक्वल टु एरिया इन्टु रेट गल्ती मैले गरिनँ होला होइन एरिया कति आएको छ 150,000 चारवटा 0 रेट कति रहेछ 10000 अब यसलाई लगेर हामीले मल्टिप्लाई गर्ने हो कि होइन भने त Yes, sir. त इन्टु 10000 यसरी मल्टिप्लाई गर्नु कति टाइम लाग्छ होला हो क्यालकुलेटरमा त फ्ल्याट्टै आउँछ एन्सर होइन त्यो चलाउनु राम्रो होइन क्यालकुलेटरमा गर्नु किन यहाँ म्याथ सिक्नु होइन त्यसले गर्दा यहाँनिर म फेरि पनि बुझाउँदैछु यहाँनिर जसले जानेको छैन यहाँबाट सिकिहाल्नु है कसरी नन जिरो नम्बर के छ 15 एउटा 1 Yes, sir. 15 1 जा 15 बुझ्यो Yes, sir. यो जिरोहरू चाहिँ के गर्ने त भन्दाखेरि यहाँ चारवटा 1 2 3 4 1 2 3 4 ल कुरा बुझ्यो Yes, sir. यत्रो बेसी दाम पर्ने रहेछ देयरफोर the cost of land is rupees तल 15 कतिवटा 0 8वटा 0 1 2 3 4 5 6 7 8 यत्रो भयो सक्यो एन्सर हो नम्बर 1 को सजिलो रहेछ है सजिलो लाग्यो Yes, sir. सजिलो किन नहुने हो होमवर्क दिउँ कि यही हो होमवर्क पर्खिनु एन्सर हेरौँ ल पछाडि अन्त तपाईँले यो माथिको कति राम्रोसँग बुझ्नुभयो मलाई थाहा छैन होइन यहाँनिर क्वेसन तपाईँलाई दिएको छु एक्ज्याक्टली यो माथि कसरी हामीले सल्भ गर्यो त्यस्तै प्रकारको क्वेसन छ र यस च्यानललाई तपाईँले सब्सक्राइब गर्न नभुल्नु होला सब्सक्राइब गरेर जोडिएपछि तपाईँले यसदेखि पछाडि आउने भिडियोहरू तपाईँको नोटिफिकेसनमा आउनेछ साथै यसको पछाडि धेरैवटा भिडियो छ डिस्क्रिप्सन बक्समा गएर तपाईँले लिङ्कहरू चेक गर्न सक्नुहुनेछ यो पछाडिको नम्बर 2 नम्बर 3 नम्बर 4 को तपाईँले भिडियो पाउनुहुनेछ धन्यवाद।